म चाहिँ आजको हाम्रो जिम बेस्ड ककटेल जिम डाइसी गराउन गइरहेको छ। यसमा चाहिँ हामीले चाहिने सामान भनेको चाहिँ हामीले लन्डन ड्राई जिम पेपिटर हालेको छौँ, हाल्नेवाला छौँ, र हामीले यसको लागि चाहिँ के लुक्स अब हेर्दा राम्रो होस् अथवा टेस्टको लागि चाहिँ हामीले सिरप ग्रेनाडियन र यसमा चाहिँ थोरै ट्याङ्की फ्लेभरको लागि चाहिँ लाइम जुस र अनि माथिबाट टपअप चाहिँ सोडा गरिन्छ। ल हामी स्टार्ट गरौँ है त। ओके भन न हाम्रो कप्टेल रेडी भएको छ र तपाईँको कप्टेल चाहिँ इन्जोय गर्नुहोस्।